अनि हप्ताको 6 दिनपछि अनि आजको विश्राम दिन पाएको छ। अनि यो 2 घण्टा चाहिँ हामी अनि परमेश्वरलाई सारा हृदयले दिनेछौँ है। अनि हामी आराधना गर्नेछौँ यो गीतपछि। अनि गाउँदै गर्दै कोही हाई काटिरहेछन्, कोही आँग तानिरहेछन् है। हामी चाहिँ त्यसो नगरौँ, किनकि परमप्रभु चाहिँ हाम्रो माझमा हुनुहुन्छ है। जस्तै यहाँको राजा हाम्रो अगाडि भने हामी त्यसो गर्छौँ, गर्दैनौँ है। हामी पुरा सायद बस्दैनौँ थियो पनि होला, हामी उठेर बस्थ्यौँ होला है यहाँको राजाको। तर राजाहरू भन्दा पनि राजा हुनुहुन्छ हाम्रो परमेश्वर। त्यही कारणले हामी उहाँलाई हाम्रो हृदयदेखि के त गीत गाउनेछौँ अनि आराधना गर्नेछौँ। हामी यो गीतपछि हामी आराधनामा जानेछौँ। मालो गर्दै नाच्दै रमाउँदै घन घन मादल खन्काउँदै, हाते मालो गर्दै नाच्दै रमाउँदै घन घन मादल खन्काउँदै, तनले मनले प्रशंसा गर्दै उनको नाउँलाई उचाल्दै, उनको नाउँलाई उचाल्दै, गाउँछोरै उचाली बजाउँदै ताली, गाउँछोरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। बाँसुरी र बिरा सारङ्गीको स्वरमा झ्यालीको झन्कार झन्काउँदै, बाँसुरी र बिरा सारङ्गीको स्वरमा झ्यालीको झन्कार झन्काउँदै, हामी सबै मिलिजुली एकै साथमा उनको नाउँलाई उचाल्दै, उनको नाउँलाई उचाल्दै, गाउँछोरै उचाली बजाउँदै ताली, गाउँछोरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। परमेश्वरलाई जीवित परमेश्वरलाई हामी आराधना गर्नेछौँ। अनि साँच्चै गीतले के भन्छ त, उहाँलाई चाहिँ के गर्नुपर्ने, हाम्रो दुवै हात उचालिकन महिमा गर्नुपर्ने भनेर गीतले भन्छ। अनि जीवित परमेश्वर चाहिँ हाम्रो माझमा हुनुहुन्छ। अनि हाम्रो सारा हृदय सारा अन्तस्करणले चाहिँ उहाँलाई हामी उचालौँ, किनकि शरीरले चाहिँ खालि के चाहन्छ भन्दाखेरि सुखै सुख, सुख मिठो खाना है, किनकि शरीरले त्यही चाहन्छ नि त होइन। तर यो समय चाहिँ हामी अनि परमेश्वरलाई उचाल्नेछौँ। अनि यो शरीरलाई पनि भन्छौँ, हामी भनौँ मनमने कि एकछिन चाहिँ चुप लाग भनेर। यो समय चाहिँ हामी जीवित परमेश्वरलाई हामी उचाल्नेछौँ। अनि भन्छ 103 को 1-5 यस्तो भन्दछ। अनि दाउदले यस्तो भन्दछ है, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण प्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। 3 जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्यु लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र
कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आमेन। अनि यहाँ दाउदले चाहिँ आफ्नो शरीरलाई भन्दैछ है, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर भनेर अनि आफ्नो शरीरलाई भन्दैछ। हामी समय भनौँ आफ्नो शरीरलाई यो समय हामी हात उचाली उचाली आराधना गर्नेछौँ भनेर, किनकि जीवित परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। हाम्रो शरीरका आँखाहरूलाई हामी बन्द गर्नेछौँ यस समय अनि उहाँको आवाजलाई सुन्नेछौँ। अनि साँच्चै नै एउटा सानो बालक अनि सामुएल जसले चाहिँ परमप्रभुको आवाजलाई सुने अनि यो समय अनि परमप्रभु तपाईँहरू माझमा बोल्न चाहनुहुन्छ। अनि आराधनाले मात्रै छुटकारा ल्याउँदछ है, अनि आराधनाले मात्रै सँगै ल्याउँदछ। यो समय चाहिँ उहाँ हाम्रो माझमा हुनुहुन्छ। हाम्रो हृदयदेखि उहाँलाई उचाल्नेछौँ, किनकि जीवित परमेश्वर चाहिँ अनि हाम्रो माझमा हुनुहुन्छ यो समय। अनि जस्तै अनि अस्तिको हप्ता अनि गुरुबाले अनि वचन बोल्दै प्रार्थना गर्दै हुनुहुन्थ्यो, अन्तिम प्रार्थना। अनि त्यो समय चाहिँ अनि मेरो हृदयमा आएको कुरा चाहिँ अनि यो चाहिँ 2022 को अनि पहिलो हप्ताको अनि 7औं दिन, 6औं दिन उहाँले सबै कार्यहरू गरिकन अनि 7औं दिन चाहिँ उहाँले विश्राम लिनुभयो। अनि आज 7औं दिन अनि लगतै अर्को हप्ता 14औं दिन पर्छ। अनि त्यसको तेस्रो 21 अनि चौथो अन्तिम हप्ता चाहिँ 28 मा परेको छ। अनि त्यो कुरा हुँदै गर्दै अनि जब गुरुबाले प्रार्थना गर्दै हुनुहुन्थ्यो त्यो समय चाहिँ अनि मेरो हृदयमा के आयो भन्दाखेरि अनि यो वर्ष चाहिँ अनि 2022 चाहिँ अनि परमप्रभुले चाहिँ उहाँको साथ हातमा चाहिँ हाम्रो यस नवजीवन मण्डलीमा खुवाउँदै हुनुहुन्छ। अनि यो कुराहरू मेरो मनमा आयो। अनि समय चाहिँ हामी आराधना गरौँ अनि हामी आफैले सोचौँ कि हामी कतै अनि उडो पुत्रको जस्तो अनि जेठा छोरा भएर आफैलाई धोका दिइरहेको त छैनौँ। हामी परमप्रभुसँगै छौँ। हामी हप्तामा परमप्रभुलाई भेट्न आउँछौँ, सायद दिनमा पनि भेट्छ होला, तर उहाँको हृदयलाई चिनेको छ कि छैनौँ हामीले, त्यो कुरालाई हामीले मनन गरौँ। कान्छा छोरा चाहिँ फर्केर आएको कुरा हामी देख्छौँ, किनकि कान्छा छोराले चाहिँ पिताको हृदयलाई जान्दथ्यो है। अनि हामी आफैले यो समय के गर्नु भन्दाखेरि चाहिँ हामी पूर्ण रूपमा अनि प्राण आत्मा शरीरले चाहिँ अनि परमप्रभुलाई उचाल्छु भनेर हामी मनमा हामी दृढ गरौँ यो समय। अनि आज मात्रै होइन, अब उपरान्त चाहिँ अनि सदा सर्वदा चाहिँ अनि परमप्रभुलाई हामी उचाल्नेछौँ भनेर आफ्नो हृदयमा हामी भनौँ। अनि यो गीतले नि भन्दछ अनि जीवनले चाहिँ के त आराधना, जीवन यो चाहिँ आराधनाले सजाउने छु भनेर। अनि हामी यो गीतद्वारा अनि परमप्रभु उचाल्नेछौँ। हामी दायाँ बायाँ कतै हेर्ने छैनौँ। हामी चाहिँ यो समय अनि हात उचाल्दै उहाँलाई हामी उचाल्नेछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँका आउँदैछौँ। दाउदको ढलेको वास्तव बनाउँदै तयारी गर्दैछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँका दाउदको ढलेको वास्तव बनाउँदै तयारी गर्दैछौँ। एउटा खाबो छ न्यायको
धार्मिकताको एउटा खामो छ न्यायको अर्को खामो धार्मिकताको अनन्तको छ सिंहासन हेर्न हामी आउँदैछौँ जीवन यो आराधनाले सजाउँदै तपाईँका आउँदैछौँ दाउदको गरेको वास्तव बनाउँदै तयारी गर्दैछौँ फेरिएर लाखौँ स्वर्गदूतहरूले येशू तपाईँलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई हेरिएर लाखौँ स्वर्गदूतहरूले येशू तपाईँलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई वीणा र झ्याली तुरही बजाउँदै दस्तारे बाजामा स्वर मिलाउँदै वीणा र झ्याली तुरही बजाउँदै दस्तारे बाजामा स्वर मिलाउँदै जाति जातिलाई बोलाउँदै जीवनको महाराजालाई उचाल्दै प्रशंसा गाउँदैछौँ स्वर्गमा जस्तो छ इच्छा तपाईँको हामीमा ल्याउँदैछौँ जीवनको महाराजालाई उचाल्दै प्रशंसा गाउँदैछौँ स्वर्गमा जस्तो छ इच्छा तपाईँको हामीमा ल्याउँदैछौँ कस्तो साथमा पखेटा भइजाउँदै नयाँ कामलाई हेरी रमाउँदै कस्तो साथमा पखेटा भइजाउँदै नयाँ कामलाई हेरी रमाउँदै यीशु तपाईँको दुलही बनिन हामी आउँदैछौँ जीवन यो आराधनाले सजाउँदै तपाईँका आउँदैछौँ दाउदको गरेको वास्तव बनाउँदै तयारी गर्दैछौँ जीवन यो आराधनाले सजाउँदै तयारी गर्दैछौँ दाउदको गरेको वास्तव बनाउँदै तयारी गर्दैछौँ एउटा खामो छ न्यायको
धन्यवाद छ अति नै प्रिय परमेश्वर अनि हाम्रो छुमा परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु अनि हाम्रो दुलहा तपाईँ हुनुहुन्छ प्रभु अनि तपाईँलाई मात्र प्रभु हाम्रो आराधनाको मुकुट पहिराउँदछ किनभने योग्य अति योग्य अनि महान परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ अनि तपाईँ चाहिँ अरू कुनै छैन प्रभु तपाईँ मात्र एक जीवित परमेश्वर हुनुहुन्छ परमेश्वरलाई हृदय खोलिकन अनि उहाँलाई उचालौँ किनभने आराधनाले छुटकारा ल्याउँदछ अनि आराधनाले नै चङ्गाइ ल्याउँदछ अनि यो समय अनि उहाँले साँच्ची नै ती टुक्रेको हृदयको नजिक उहाँ आउन चाहनु हुँदैछ अनि उहाँले चाहिँ अनि तोडफोड गरिकन अनि उहाँले एउटा नयाँ भाँडो अनि जोड्न चाहँदै हुनुहुन्छ यो समय हाम्रो हृदयको ढोकाहरूलाई हामी खोलौँ अनि हाम्रो स्वार्थ कुराहरूलाई छोडिकन यस समय चाहिँ हामी उहाँको उपस्थितिमा छौँ हामी उहाँलाई उचालौँ Krishna,
प्रेम गर्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु प्रभु। साँच्चै नै तपाईँको उपस्थिति अनि हाम्रो माझमा दिनुभएको निम्ति धन्यवाद। किनभने तपाईँ चाहिँ योग्य अरू कोही छैन। अनि साँच्चै नै जातिहरूबाट प्रभु हामीलाई चुनिकन तपाईँको आराधनाको निम्ति यसरी हामीलाई खडा गर्नुभएको निम्ति धन्यवाद छ प्रभु। ओ तपाईँलाई धन्यवाद छ। तपाईँ आराधनाको योग्य प्रभु, महिमा अनि प्रशंसाको योग्य परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु। आजको यो समय यसरी तपाईँको उपस्थिति दिनुभएकोमा धन्यवाद भन्दछु। धन्यवाद छ प्रभु। तपाईँलाई सबै कुरा तपाईँमा राख्दछौँ। हामीलाई माया गर्नुहुने, हामीलाई वास्ता फिक्री गर्नुहुने येशूको नाममा हुन्छ। यो समयमा हाम्रो फेरि संसारलाई फलबाट दिनेछु।